नमस्कार अनि हार्दिक स्वागत छ रेडियो केबिएम एफएम 89.9 मेगाहर्जको विशेष प्रस्तुतिमा छौँ हामी केबिएम बसमा घर घरको अनि मनमनको आवाज रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज सँगै हामीलाई यति बेला फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ। हाम्रो पात्रो नेपालीबाट पनि सुन्न सक्नुहुन्छ इन्टरनेटको पहुँच भएका साथीहरूले। र यो कार्यक्रम प्रत्येक दिन बिहान 8:15 देखि 9 बजेको बिचमा आउने गर्दछ। हामी समसामयिक राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक लगायतका विविध विषयवस्तुमाथि केन्द्रित रहेर बहस गर्छौँ। हामी प्रत्यक्ष रूपमा स्टुडियोमा आम जनतासँग जोडिएका व्यक्तिहरूलाई ल्याउँछौँ। राजनीतिकर्मी, समाजसेवी, बुद्धिजीवी, अझ भनौँ विभिन्न पेसासँग आबद्ध व्यक्तिहरूलाई पनि कार्यक्रममा स्थान दिन्छौँ। र आज संयोगले राजनीतिक क्षेत्रसँग संलग्न रहेर लामो समयदेखि काम गरिराख्नुभएका विशेष त विद्यार्थी राजनीतिमा उहाँको अझ बढी दखल छ र पछिल्लो समय उहाँको एउटा अधिवेशनको कुराहरू पनि छ र त्यस सन्दर्भमा केन्द्रित रहनेछ। र समसामयिक देशको राजनीतिक विषयसँग केन्द्रित रहेर आज हामी बहस गर्दैछौँ। हामीसँग अखिल हनेरा सुब्यू क्रान्तिकारीका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष लालबहादुर साउद हुनुहुन्छ हामीसँग स्टुडियोमा आइपुग्नु भएको छ। उहाँसँग करिब हामी 45 मिनट बहस गर्दैछौँ। फेसबुक लाइभमा धेरैले हेरिरहनु भएको छ। अब यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू, विशेष त यो रेडियो केबिएम एफएमको कार्यक्रम केबिएम बसमा। धन्यवाद हिक्मतजी। हजुर, कमल बजार मिडिया प्रायद्वारा सञ्चालित रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज सुनेर बसिरहनु भएका श्रोताहरूका लागि जसरी हामीले प्रत्येक दिन बहस सञ्चालन गर्छौँ र आज सन्दर्भमा तपाईँलाई अतिथि बनाउने मौका पाएका छौँ, के छ बताउनुहोस्। विद्यार्थीको राजनीति क्षेत्रमा लामो समय तपाईँ संलग्न भएर काम गर्दै गर्दा अहिलेको तपाईँको जुन रिसेन्टली केही समय पश्चात जुन अधिवेशनको कुराहरू आइराखेका छ, के प्लानिङ भइराखेका छ, यस विषयमा जानकारी गराइदिनुहोस् न। सर्वप्रथम पुनः पनि तपाईँले हाम्रो सङ्गठनलाई र मलाई विशेष गरी यो रेडियोमा बोलाएर आफ्नो चाहिँ भनाइ राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि राष्ट्रिय क्रान्तिकारी यतिखेर देशव्यापी रूपमा राष्ट्रिय महाधिवेशन, प्रदेश महाधिवेशन, जिल्ला अधिवेशनलाई फोकस गरेर जिल्लाका विभिन्न चाहिँ तपाईँको पालिका क्याम्पसहरूमा माभिहरूमा इकाइ कमिटी विस्तार कार्यक्रमहरू हामीले गरिरहेका छौँ। सोइस अन्तर्गत चाहिँ हिजो हामीले ढकारी गाउँपालिकाका चाहिँ विभिन्न स्कुलमा कार्यक्रम सकेर यो कमल बजार नगरपालिका 10 को विद्या पर्व दिनमा पनि कार्यक्रम गरेका छौँ र आज यही चाहिँ तपाईँको जाल्पा माइमा गरेर विनायक हुँदै मगलसेन हुँदै र बाँकी रहेका क्षेत्रमा हामीले कार्यक्रम गरेर जिल्ला सम्मेलनको तयारीमा हामी अगाडि बढिरहेका छौँ। भनेपछि जिल्ला सम्मेलनको तयारीका लागि त्यो बेला प्रत्येक विद्यालयहरू, उच्च माध्यमिक विद्यालयहरूमा तपाईँहरूले अधिवेशन गरिराख्नु भएको छ, त्यहाँ चाहिँ छनौट गरिराख्नु भएको छ, प्रतिनिधिहरूलाई समिति विस्तार गरिराख्नु भएको छ। 10 वटै पालिकामा हाम्रो सङ्गठनको मिटिङ बसेर पालिका कमान्डरहरू हामीले चयन गरेर विभिन्न पालिकामा पठाइसकेका छौँ। पालिका मातहतका रहेका माभिहरूमा क्याम्पसहरूमा हाम्रो कमिटी विस्तार गर्ने, प्रतिनिधि चयन गर्ने गरिकन हामी अहिले अगाडि बढिरहेका छौँ। हजुर, यो विद्यार्थी जुन किसिमले सङ्गठनहरू यति बेला विद्यालयमा खोलिनु हुँदैन भन्ने खालको बहस पनि आइराखेका छ, उसो दुर्बहाल गाउँपालिकाले त त्यो नीति तथा कार्यक्रमहरूमै समावेश गरेर अब कुनै पनि राजनीतिक दलका सङ्गठनहरू विद्यालयमा नखोल्ने, शैक्षिक गुणस्तर सुधारका लागि भन्ने खालको कुरा पनि आइराखेको छ। तपाईँहरू फेरि प्रत्येक विद्यालयमा गएर राजनीतिक सङ्गठनहरू खोल्नुहुन्छ, विद्यार्थीलाई राजनीति गर्न सिकाउनुहुन्छ, यो चाहिँ ठ्याक्कै जुन किसिमले चाहिँ विद्यार्थीले पढ्नुपर्ने उमेरमा राजनीति गर्ने थलोको रूपमा विद्यालयलाई चाहिँ बनाउनु उचित हो त? यस्तो छ, अब त्यो देशव्यापी रूपमा कुरा उठेको छ र छामका पनि विभिन्न पालिकाहरूमा स्कुलहरूमा अहिले कमिटी विस्तार गर्न नदिने कि भनेर एउटा कुरा उठेको छ। तर खास कुरो के हो भने युवा विद्यार्थीहरू, जो सचेत समाजको नागरिक, सचेत विद्यार्थीहरू राजनीतिमा ल्याउनको निम्ति हामीले विभिन्न विद्यालयमा कार्यक्रम गर्ने, सम्मेलन गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ र हामीले प्रत्येक पालिकामा, प्रत्येक माविमा जहाँ चाहिँ तपाईँको गर्न पाउनुहुन्न भन्नुभएको छ, त्यहाँ पनि हामीले के कुरा राख्यौँ भने विद्यार्थीको यो त नैसर्गिक अधिकार हो। हामी चाहिँ विद्यार्थी सङ्गठनमा लागेर समाजमा भएका, शिक्षाभित्र भएका, राजनीतिक क्षेत्रभित्र भएका तमाम विकृति विसङ्गतिहरू आज छन्, तिनलाई चाहिँ तपाईँको निराकरण गर्नका निम्ति, तिनलाई चाहिँ तपाईँको रचनात्मक ढङ्गबाट चाहिँ तपाईँको सुझाव दिएर हामीले परिवर्तन गर्नका निम्ति त समाजको सचेत तह र तबका त राजनीतिमा जोडिनु पऱ्यो नि त। जस्तै अहिले पछिल्लो चरणमा तपाईँ देख्नुहुन्छ चाहिँ राजनीतिप्रति चाहिँ तपाईँको युवा विद्यार्थीहरूको, देशव्यापी रूपमा आम जनताहरूको जो वितृष्णा छ, यो वितृष्णालाई चिर्नका निम्ति पनि समाजको सचेत चाहिँ युवा विद्यार्थी साथीहरू सङ्गठनमा आबद्ध भएनन् भने, राजनीतिमा आबद्ध भएनन् भने कसरी चाहिँ समाजलाई फेर्न सकिन्छ त? त्यसका निम्ति पनि हामीले के भनेका छौँ भने
ठिक छ, हामीले चाहिँ तपाईँको उनीहरूको पढाइलाई असर नपर्ने गरिकन विद्यालयको टिफिन टाइममा हामीले कार्यक्रम राखेर हाम्रा कुराहरू राखेर हामीले चाहिँ कमिटी विस्तार गर्ने कार्यक्रम हामी राखेका छौँ र यो हाम्रो यो चाहिँ देशव्यापी रूपमा चाहिँ तपाईँको विस्तार अभियान सँगसँगै जस्तै विद्यालयमा कमिटी नै विस्तार गर्न पाउनुहुन्न भन्ने कुरा चाहिँ जो आइरहेको छ त्यो चाहिँ यथार्थ छैन, त्यो सही छैन। किनभने विद्यार्थीबाट चाहिँ आएका कतिपय नेताहरूले आज चाहिँ तपाईँको कतिपय स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार हागिराख्नु भएको छ, जो त्यो युवा पुस्तालाई नै तपाईँको राजनीतिबाट बाइपास गर्यो भने त भोलि त चाहिँ तपाईँको यो फोहोर राजनीतिलाई, जो विकृत राजनीतिलाई त हामीले सफा गर्न सक्ने स्थिति बन्दैन नि त। यहाँले भने जस्तो जति पनि राजनीतिका उच्च तहमा पुगेका नेताहरू छन् ती विद्यार्थी आन्दोलनबाटै गएका छन्, अधिकतम विद्यार्थी नेताबाटै भएर चाहिँ सङ्घर्ष गरेर जानुभएको छ, केही चाहिँ पार्टीगतसम्म जानुभएको छ होइन। भनेपछि यो नेतृत्व विकासका लागि विद्यार्थीहरूलाई जुन किसिमले स्कुलिङ गरिन्छ त्यो उनीहरूको व्यक्तित्व विकासमा पनि सघाउ पुर्याउने छ र देशमा असल नेता जन्माउने कर्मभित्रको त्यो कुनै हो भन्ने बुझाइ भयो। हाम्रो भनाइ नै त्यही हो, किनभने जस्तै युवा विद्यार्थी भनेको त भोलिको चाहिँ भविष्य हो। युवा विद्यार्थीहरूले सही मार्ग निर्देशन गरेर अगाडि बढ्न सकेन भने त भोलिको त हाम्रो भविष्य, युवाहरूको भविष्य, समाजको भविष्य नै अन्धकारमय बन्छ नि त। त्यस कारणले गर्दाखेरि युवा विद्यार्थीहरू आज राजनीतिमा हो ठिक छ, विद्यालयमा सम्पूर्ण पार्टीमा सम्पूर्ण सङ्गठनमा आस्था राख्ने विद्यार्थीहरू हुनुहुन्छ, हामीले चाहिँ जबरजस्ती हामी कमिटेड गर्दैनौँ। अखिल क्रान्तिकारी नेकपा माओवादी केन्द्रसँग चाहिँ सम्बन्ध भएको, भातृ सङ्गठन भएको कारणले गर्दा हाम्रा कुराहरू प्रष्ट राखेर हामी उहाँलाई कमिटेड गर्छौँ र जुनसुकै युवा विद्यार्थीहरू आज रचनात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नारा छ, तर हामी सम्झाइ बुझाइकन हाम्रा कुराहरू राख्कन मात्र हामी आफ्नो कमिटीमा राख्ने काम गरिरहेका छौँ। अब जुन किसिमले चाहिँ विद्यार्थीहरू यो विभिन्न राजनीतिक आन्दोलन परिमा चाहिँ सक्रिय रूपमा सहभागी भएर देशमा ठुला ठुला परिवर्तनहरू पनि आएका छन्, त्यहाँ पनि विद्यार्थीको महत्त्वपूर्ण सहभागिता रह्यो, युवाहरूको सहभागिता रह्यो, तर नीति निर्माणमा जाने नेतृत्वहरूले हिजोको दिनमा युवा मैत्री नीति बनाउँछौँ, युवालाई यो देशमै रहने माहौल बनाएर त्यो किसिमको व्यवस्था बनाउँछु भन्दै गर्दा अहिले अधिकांश युवा वैदेशिक रोजगारीका लागि जानुपर्ने एउटा पीडा, स्वदेशमा रहन सक्ने माहौल छैन भनेर जताततै सुनिने यस्तो अवस्थामा अब तपाईँहरूको विद्यार्थी सङ्गठनहरूले जति नै आन्दोलन जति नै त्यो किसिमको गरे पनि वास्तवमा नेपालमा युवा टिक्ने र नेपालमै केही गर्ने यो चाहिँ हुन सकेन क्या? यो तपाईँले भनेको कुरा चाहिँ जायज छ। हामीले पनि अहिले के भनिरहेका छौँ भने देशव्यापी रूपमा जति पनि नेपालका शैक्षिक सङ्घ संस्थाहरू छन् यी बेरोजगार उत्पादन गर्ने कारखाना मात्र भएका छन्। आज डिग्री गरेर, ब्याचलर गरेर, त्योभन्दा माथि चाहिँ तपाईँको जति पनि अध्ययन गरेर चाहिँ अन्तमा चाहिँ तपाईँको विदेशिनुपर्ने स्थिति छ नि त। यो त आम नेपालीका निम्ति, आम विद्यार्थीका निम्ति, आम युवाका निम्ति एउटा दुर्भाग्यपूर्ण विषय हो। यसका निम्ति यसलाई करेक्सन गर्नुपर्छ। नेपालको शैक्षिक पाठ्यक्रम आज चाहिँ तपाईँको उत्पादनसँग जोडिएको छैन, त्यो श्रमसँग जोडिएको छैन, रोजगारसँग जोडिएको छैन। त्यसका निम्ति हामी सङ्घर्षरत छौँ। हाम्रो स्थापना कालदेखि हामी जहिले पनि हामी समाजवादी शिक्षाको चाहिँ हामी वकालत गरिरहेका छौँ नि। आजको शिक्षा हेर्नुहोस्, अब तपाईँको अध्ययन गरेर चाहिँ तपाईँको स्नातक तह, स्नातकोत्तर तह सकेको छ, तर अन्तमा गएर विदेशी चाहिँ तपाईँको जापान, कोरिया भाषा सिकेर विदेशिनुपर्ने स्थिति छ। यसको मुख्य दोषी त राज्य हो नि त। कमसेकम राज्यले हामीलाई चाहिँ तपाईँको उत्पादनसँग जोड्ने, श्रमसँग जोड्ने शिक्षा चाहिँ त्यो किसिमको करिकुलम पाठ्यक्रम निर्माण भयो भने कमसेकम हाम्रा आमा बुवाले हामीलाई गरेको लगानी त सधैँ चाहिँ तपाईँको डिग्री मास्टर डिग्री पढ्दासम्म त चाहिँ उनीहरूले लगानी नगर्न सक्छन्। कमसेकम हामीले 10 अथवा 12 पढ्न सक्यौँ, त्योभन्दा माथि हामीले आफै चाहिँ तपाईँको उत्पादनसँग र श्रमसँग जोड्न सक्यौँ, त्यो किसिमको पाठ्यक्रम निर्माण भयो भने हामीले उच्च शिक्षा पनि आफै अध्ययन गर्न सक्ने स्थिति बन्छ र नेपालमा रोजगारी गरेर बस्न सक्ने एउटा वातावरण बन्छ, त्यो हुन सकिरहेको छैन। त्यसका निम्ति हामी चाहिँ सङ्घर्षरत छौँ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। हाम्रा श्रोताहरूलाई जानकारी गराउँ, जो रेडियोबाट सुन्दै हुनुहुन्छ यति बेला भर्खर मात्र रेडियो खोल्नु भएको छ भने कमल बजार मीडिया प्रालीद्वारा सञ्चालित घर घरको अनि मन मनको आवाज रेडियो KBM FM 89.9 मेगाहर्जको तरङ्गलाई सुनिरहनु भएको छ र कार्यक्रमको नाम हो KBM बहस। हामी यस कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका विषयमा बहस गर्छौँ। प्रत्येक दिन बिहानी समय 9:15 देखि 10 बजेसम्म प्रसारणमा रहन्छौँ। आजको प्रस्तुतिमा म आवाजको दुनियाँको साथी एकमन्त नेपाली तपाईँको साथमा छु भने मसँग अतिथि हुनुहुन्छ अखिल क्रान्तिकारी केन्द्रीय सदस्य तथा असम जिल्ला अध्यक्ष लालबहादुर साउद, जो विद्यार्थी राजनीतिक यात्रामा निकै सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ। अब यहाँको यो राजनीतिक समसामयिक विषयवस्तुसँगै विद्यार्थीका
जुन सहक अधिकारका कुराहरूमा एउटा संगठनले निरन्तर रूपमा काम गर्दै गरेको छ भन्दै गर्दा अखिल क्रान्तिकारीको अहिलेको अवस्था के हो? वास्तवमा तपाईँहरूको पार्टीहरू जो मूल पार्टी छ त्यसको टुटफुटको कालान्तर अझै रोकिएको छैन, बेला बेलामा जुन पहिलेको मूल पार्टीदेखि लिएर अहिलेसम्म आइपुग्दा यो क्रान्तिकारी सङ्गठन जो विद्यार्थीको छ यसमा पनि धेरै तितरबितरहरू उता चढाहरू आइरहेका छन्। अहिले असममा के कस्तो सङ्गठन अवस्था, अनि त्यसै गरेर हाम्रो अहिले तपाईँहरूले जुन प्रत्येक स्थानीय तहका विद्यालयहरूमा सङ्गठन गर्छु भन्दै जाँदा के पाउनु भएको छ त्यहाँको वस्तुस्थिति? ठिक छ, आज देशव्यापी रूपमा युवा विद्यार्थीहरूको चाहिँ जो जति पनि चाहिँ जुनसुकै पनि सङ्गठनमा लागेका छन्, तर पछिल्लो चरणमा नेपालको विद्यार्थी आन्दोलन पनि गलत दिशामा गयो, गलत ट्र्याकमा गयो। यसले चाहिँ विद्यार्थीका सही आवाज र मुद्दा उठाउन सकेन। सत्तामा हुँदाखेरि चाहिँ सत्तामा जाँदाखेरि पार्टी चाहिँ तपाईँ युवा विद्यार्थीहरूका मुद्दा बिर्स्यो भन्ने देशव्यापी रूपमा यो आवाज उठेको छ र हाम्रो सङ्गठनभित्र पनि यो आवाज उठेको छ। र अर्को कुरा, अखिल क्रान्तिकारी हाम्रो सङ्गठन, हामीले जहिले पनि हाम्रो मूल पार्टी सत्तामा होस् या नहोस् हामी पार्टीभित्र पनि हामी प्रतिपक्षको भूमिकामा रहन्छौँ। हाम्रो पार्टीले सही काम गरुन्जेल, हाम्रो पार्टीको हरेक नेताले सही काम गरुन्जेल हामी उहाँको प्रचार गर्छौँ, प्रशंसा गर्छौँ। यदि कुनै पनि पार्टीको या हाम्रो पार्टीको होस् या अन्य पार्टीको उनले गलत काम गरेको अवस्थामा अखिल क्रान्तिकारीले प्रतिवाद गर्छ। यो कुरा तपाईँहरूलाई तपाईँ मार्फत म यो आम दर्शकहरूलाई राख्न चाहेँ। र अर्को कुरा, यो सँगसँगै अहिले अछामको हाम्रो सङ्गठनको अवस्था भनेको हामीले विभिन्न चाहिँ पालिकाहरूमा हाम्रा कमिटीहरू हामीले विस्तार छन्, माभिहरूमा हाम्रा चाहिँ कमिटीहरू छन् र बाँकी नभएका ठाउँमा हामीले कमिटी ग्रोथ कमिटी गर्दैछौँ। र यसकै यसै महिनाभित्र हामीले जिल्ला सम्मेलनलाई चाहिँ अछाम मगलसेनमा हामीले चाहिँ तपाईँको विराट ढङ्गबाट चाहिँ हामीले गर्ने सोचिराखेका छौँ। त्यही सन्दर्भमा अखिल क्रान्तिकारी अबको चाहिँ तपाईँको यो सम्मेलनबाट चाहिँ हामी असमबाट चाहिँ एक नम्बर सङ्गठन कसरी बनाउने र विद्यार्थीका माग र मुद्दामा कसरी जोड्ने, आम जनताका माग र मुद्दामा कसरी जोड्ने भन्ने गरी हाम्रो लक्ष्य लक्षित गरेर हामी अगाडि बढ्दैछौँ। त्यही सँगसँगै चाहिँ तपाईँको तपाईँहरूले बिचमा हाम्रो समन्वय गर्दै गर्दाखेरि हामीले हिजो मैले जस्तै हामीले कार्यक्रम गर्दैखेरि कमल बजार आएँ, कमल बजारमा तपाईँहरूसँग समन्वय भयो, कमसेकम हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। यो सँगसँगै म आम चाहिँ असमका युवा विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने आज हो ठिक छ तपाईँहरू जुनसुकै सङ्गठनमा लागे पनि आज हामीले चाहिँ तपाईँको रचनात्मक ढङ्गबाट अगाडि बढ्न आवश्यक छ। आज युवा विद्यार्थीहरूको स्थिति भनेको त चाहे नेभिसङमा होस्, चाहे अखिलमा होस्, चाहे क्रान्तिकारीमा होस् एउटै एउटै हुन्। तर राज्यसँग चाहिँ हामीले जो गर्नपर्ने, जो लड्नपर्ने, जो चाहिँ उनीहरूलाई सकारात्मक सुझाव दिनुपर्ने जो छ स्थिति, त्यसका निम्ति त हाम्रा माग र मुद्दा त एउटै हो नि त। आज संविधानले पनि के भनेको छ भने आधारभूत तहसम्म तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क भनेको छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ, तर त्यो कार्यान्वयन भएको हुँदैन। त्यसका निम्ति सम्पूर्ण सङ्गठनहरू एकीकृत भएर गोलबन्द भएर लागौँ। आज शिक्षामा तपाईँको निजीकरण भइरहेको छ, शिक्षामा व्यापारीकरण भइरहेको छ। आज दोहोरो प्रकारको शिक्षा प्रणालीले गर्दा चाहे तपाईँको गरिबका छोराछोरीहरू सामुदायिक विद्यालयमा पढ्ने र अलि सम्पन्न वर्ग अलि हुने खानेका छोराछोरीहरू बोर्डिङमा पढ्ने स्थिति छ। यो शिक्षाको चाहिँ तपाईँको विभेदीकरणलाई अन्त्य गर्नु पऱ्यो। नेपालभित्र बसोबास गर्ने जति पनि युवा विद्यार्थीहरू छन्, जति पनि नेपाली जनताका छोराछोरी हुन्, तिनीहरूले एकै प्रकारको शिक्षा पाउनुपर्छ भनेर हामीले वकालत गरिरहेका छौँ। वकालत गरिरहेको छौँ भन्दै गर्दा तपाईँहरू बेला बेला चर्को भाषण त गर्नुहुन्छ, विद्यार्थीहरू आन्दोलनमा पनि उत्रिनुहुन्छ, तर यथार्थता के छ भने अहिले पनि प्राइभेट विद्यालयहरूमा चर्को महँगी शुल्क लिएर भनौँ न यो आम नागरिकलाई मर्का परिराखेका छ। अर्को तपाईँ यो दुई प्रकारको शिक्षा प्रणाली छ, यसको अन्त्यका लागि गर्छौँ गर्छौँ भन्दै गर्दा यो हुने कहिले त सबैले एकै किसिमको शिक्षा कहिले प्राप्त हुने? खास वास्तवमा शिक्षामा यति बेला व्यापक चरम भ्रष्टाचार व्यतीत छन्। अब जुन किसिमले चाहिँ धेरै चर्को शुल्कदेखि लिएर आम नागरिकको ढाड सेकेन्डसम्मको कुराहरू जुन भइरहेको छ, यसको अन्त्यका लागि तपाईँहरू खालि चाहिँ विद्यार्थी सङ्गठनहरू अब नारा दिएर मात्रै भएन अथवा भाषण गरेर मात्र भएन, यसको तपाईँहरूको नेतृत्वलाई पनि अलिक झक्झाउने बेला भनेर तपाईँले भने जस्तै आजको युवा विद्यार्थी र आजको आम जनता अब चाहिँ तपाईँको चर्को भाषण सुन्ने पक्षमा छैन। आम जनतालाई, आम विद्यार्थीलाई चाहिँ तपाईँको अहिले भाषण होइन राशन चाहिएको छ। युवा विद्यार्थीहरूका हकितका निम्ति उनीहरूका चाहिँ तपाईँको टुटला भाषण त चाहिँ तपाईँको उनीहरूले सुन्ने पक्षमा छैनन्। उनीहरूको हक अधिकार चाहिएको कुरा साँचो हो। र विगतमा पनि हाम्रो पार्टी सरकारमा हुँदाखेरि योभन्दा पहिलाका वर्षहरूमा शैक्षिक पाठ्यक्रमहरू चाहिँ तपाईँको समयमा पुग्ने स्थिति नै हुन्थेन। चाहिँ कोर्स चाहिँ तपाईँको कम्प्लिट चाहिँ तपाईँको समयमा पढाइनुहुने, समयमा पाठ्यक्रमै नपुग्ने। त्यति बेला चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको निर्देशनमा चाहिँ तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ थुप्रै सुधारहरू भएका छन्।
समयमै पाठ्यक्रम पुग्ने र शिक्षा ऐनलाई पनि तपाईँको सदनमा ल्याएर पास गर्ने कुरा भइरहेको थियो. तर नेपालका ठुल्ठुला चाहिँ तपाईँको निजी शिक्षाका जो माफियाहरू छन् उनीहरूले त त्यो ऐनलाई अहिलेसम्म आउन दिइरहेका छैनन् नि त. यदि त्यो ऐन आएको भए त आम आज सर्वहारा आम चाहिँ तपाईँको जनताका छोराहरू सामुदायिक विद्यालयमा त्यो किसिमको गुणस्तरीय शिक्षा कायम हुन्थ्यो. त्यो त हुन सकिरहेको छैन नि त. त्यस कारणले यहाँ त कस्तो परिस्थिति बन्दैछ भने यहाँ त गर्न खोजे पनि गर्न नदिने स्थिति छ नि त. तपाईँहरूलाई थाहा छ विगतमा हाम्रो पार्टी सरकारमा हुँदाखेरि ठुल्ठुला देशव्यापी रूपमा चाहिँ तपाईँको देशलाई चुसिरहेका र देशलाई शोषिरहेका भ्रष्टहरूलाई चाहिँ तपाईँको जेलालेको कुरा त आम जनतालाई थाहा छ नि त. तर यो यसो गर्दै गर्दाखेरि त गर्न नदिने पक्ष पनि त छ नि त. त्यो कुरा त आम जनताले बुझ्नु पऱ्यो, आम युवा विद्यार्थीले बुझ्नु पऱ्यो. हामीले आज प्रत्येक युवा विद्यार्थीहरूको जति पनि हामी राजनीति गरिरहेका छौँ विद्यार्थीको हकितको निम्ति त हो. तर किन चाहिँ हामी चाहिँ तपाईँको एकीकृत भएर एउटा चाहिँ साझा ढङ्गबाट किन अगाडि बढ्न सकिरहेका छैनौँ? अबको फेरि युवा विद्यार्थी आन्दोलन चाहिँ कतातिर जानुपर्छ भने हामी चाहिँ तपाईँको विभाजित भएर होइन, हामी चाहिँ एकीकृत भएर चाहिँ विद्यार्थीका वास्तविक हक हित र मुद्दाका निम्ति हामी अगाडि बढ्न आवश्यक छ. जति पनि चाहिँ तपाईँको आज शिक्षा प्रणालीमा हेर्नुहोस्, आज सामुदायिक विद्यालय हेर्नुहोस्, आज स्थानीय तहको सरकारले हेर्नुहोस्, शिक्षामा ठुलो चाहिँ तपाईँको खर्च गरिरहेको छ. तर त्यसको प्रतिफल आज हेर्ने हो भने त छैन नि त. आज चाहिँ तपाईँको सेम क्लासमा पढ्ने तपाईँको हाम्रो यो अछाममा पढ्ने र चाहिँ तपाईँको धनगढी र काठमाडौँमा पढ्ने विद्यार्थीलाई तुलना गऱ्यो भने त आकाशपातको फरक किन भइरहेको छ? यो शिक्षामा यो विभेदीकरण छ. यसलाई आम चाहिँ विषयवस्तुहरूलाई, आम शैक्षिक क्षेत्रभित्रका चाहिँ तपाईँको निजीकरणलाई, चाहिँ माफियाकरणलाई, दलालीकरणलाई नियन्त्रण गर्नका निम्ति त अखिल क्रान्तिकारी सँगसँगै नेभी सङ्घलाई पनि म आग्रह गर्न चाहन्छु, अखिललाई पनि आग्रह चाहन्छु. हाम्रा विद्यार्थी भनेका साझा विद्यार्थी हुन्. आजको युवा विद्यार्थीहरू, युवा पुस्ताहरू आज राजनीतिमा आएन भने भोलि चाहिँ तपाईँको अहिले विकृत राजनीतिलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको सफा गर्ने ठाउँमा भोलिको समाज जान सक्दैनौँ. त्यसका लागि पनि सम्पूर्ण युवा विद्यार्थी साथीहरू, हामी ठिक छ आफ्नो चाहिँ सङ्गठनमा गोलबन्द हौँ, तर त्यो सँगसँगै हामीले रचनात्मक ढङ्गबाट चाहिँ तपाईँको मेरो गोरुको बारे टका कोही कसैले नगरौँ, आफ्नो पार्टीको नेतृत्वले सही गर्दाखेरि संरक्षण गरौँ, उनीहरूको प्रचार पनि गरौँ, तर गलत गर्दाखेरि प्रतिवाद गर्ने त साहस राख्नु पऱ्यो नि त. त्यो त चाहिँ तपाईँको अहिले त राखेको देखिँदैन. तर कतिपय चाहिँ विद्यार्थी नेताहरू चाहिँ आफ्नो पार्टीले जस्तो सुकै काम गर्दाखेरि पनि हाइहाई गर्ने, तर अखिल क्रान्ति त्यो गर्ने पक्षमा छैन. होइन, त्यो त तपाईँले भन्दै गर्दा गर्ने पक्षमा छैन त भन्नुभयो, तर्क त त्यो रह्यो होला. तर हामीले विगत इतिहासमा के देखिरहेका छौँ भने अधिकांश आफ्नो मूल पार्टीले जस्तो किसिमको एउटा योजनाहरू ल्यायो त्यसैमा ताली बजाउँदै हिँडिराख्या पनि त छन् त विद्यार्थी नेताहरू. त्यो चाहिँ केही क्षणमा केही समयमा त्यो होला, तर अहिलेको समयमा अब चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ नेतृत्वले चाहिँ गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने पक्षमा आजका युवा विद्यार्थीहरू छैनन्, होइन. त्यस कारणले गर्दाखेरि नेतृत्व हामी यही चाहिँ तपाईँको मिडिया मार्फत नेतृत्वलाई के सुझाव दिन चाहन्छु भने अब जनताले कमसेकम जनता चाहिँ तपाईँ हरेक जनता सचेत भइसकेको छ. हरेक घरमा चाहिँ प्लस टू पढेका, ब्याचलर पढेका, डिग्री पढेका युवा विद्यार्थीहरू छन्. हरेकले चाहिँ तपाईँको नेतृत्व गर्ने मान्छेको, राजनीति गर्ने मान्छेको विगत वर्तमान र भविष्य हेरिरहेका छन्। उनीहरूले घोषणा गरेका, निर्वाचनका बेलामा गरेका घोषणा पत्रदेखि लिएन उनीहरूले गर्ने काम कारबाही, उनीहरूको व्यवहार, उनीहरूको जीवनशैली चाहिँ तपाईँको आज वाच गरिरहेका छन्। अब चाहिँ तपाईँको योभन्दा पहिला चाहिँ तपाईँको जतिको पनि छलकपट गरेर ढाँटेर चाहिँ तपाईँको अलिकति आश्वासन दिएर चाहिँ तपाईँको जो राजनीति भइरहेको थियो त्यो अब यसपछि चल्दैन र आम चाहिँ युवा विद्यार्थीहरूले हामीले चल्न दिनु हुँदैन भन्ने पनि हाम्रो पक्ष छ. यो सँगसँगै चाहे हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि आज त्रिभुवन विश्वविद्यालयमा क्याम्पस स्तरमा तपाईँको राजनीति भागवण्डा हुन्थ्यो. हेर्नुहोस्, प्राध्यापक देवीदेखि त्यहाँको विसीदेखि त्यहाँको सम्पूर्ण चाहिँ तपाईँको कर्मचारी नियुक्तिमा भागवण्डा हुन्थ्यो. अध्यक्ष कमरेड प्रचण्डले तत्कालीन प्रधानमन्त्री चाहिँ तपाईँको खुल्ला प्रतिस्पर्धाबाट चाहिँ आज भिसी नियुक्त गर्नुभयो. आज देश आज नेपालका चाहिँ तपाईँको क्याम्पसहरूमा आज तपाईँको भागवण्डाको आधारमा होइन, आज योग्यताका र दक्षताका आधारमा चाहिँ तपाईँको त्यहाँका प्राध्यापक नियुक्त गर्नुपर्छ. त्यो किसिमको चाहिँ विश्व चाहिँ विद्यालयमा पढ्ने विद्यार्थीहरू आज विश्वसँग प्रतिस्पर्धा गर्ने टाइपको चाहिँ तपाईँको विद्यार्थी उत्पादन गर्नुपर्छ भनेर एउटा चाहिँ नयाँ सिस्टमको डेभलप गर्नुभएको थियो. त्यसपछि चाहिँ तपाईँको अहिले चाहिँ जो सरकार बनेको छ त्यो त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको थियो. तर अखिल क्रान्तिकारी लगायतका छवटा सङ्गठनले, प्रतिपक्षमा रहेका छवटा सङ्गठनले चाहिँ हामी देशव्यापी रूपमा आवाज उठाउँछौँ, हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ भन्दाखेरि हाम्रा सङ्गठनका नेतृत्वले चाहिँ विज्ञप्ति निकाल्दाखेरि कमसेकम यो सरकारको प्रधानमन्त्री बाध्य भएर चाहिँ तपाईँको नीति तथा कार्यक्रम पास गर्नुभएको छ. र हामी के चाहन्छौँ भने आज स्नातक तह, स्नातकोत्तर तह पढ्ने विद्यार्थीहरू विश्वसँग आज प्रतिस्पर्धा गर्ने टाइपको हुनु पऱ्यो. त्यहाँ चाहिँ तपाईँको राजनीति भागमण्डा हुनु हुँदैन, अनि त्यो शिक्षा चाहिँ फेरि तपाईँको उत्पादन र श्रमसँग जोड्ने टाइपको हुनु पऱ्यो भन्ने खालको हामी देशव्यापी रूपमा आवाज उठाइरहेका छौँ. आगामी सम्मेलनबाट त्यसको लागि चाहिँ हामीले ठोस चाहिँ मूर्त रूप लिएर अगाडि बढ्ने हामीलाई विश्वास रहेको छ. साउजी, अब यहाँले भनेका कुराहरूमा केही कुरा त जस्तो जो नियुक्ति प्रक्रियामा खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ विश्वविद्यालय भन्ने कुरा त्यो सकारात्मक छ, त्यसलाई हामी सकारात्मकमा लिनुपर्छ जस्तो. तर यहाँले तपाईँको अध्यक्ष प्रचण्डको कुराहरूलाई जोड्दै गर्दा हिजोको
पछिको दिनमा 10% जनआन्दोलनताका यो गुजरुवा शिक्षा भनेर विद्यालयहरूलाई अझ यो पढ्न यो वैज्ञानिक शिक्षाको आवश्यकता छ यस्तो खालको शिक्षा प्रणाली हामीले पढ्नु हुँदैन भनेर कतिपय शिक्षाबाट वञ्चित हुने खालको अथवा आन्दोलनमा लाग्ने कुराहरू पनि भयो होइन कालान्तरमा अहिले फेरि यही शिक्षा उही सिस्टम उही तरिकाले अगाडि बढिराखेको यो परिदृश्यमा हिजोका ती कुराहरू जे भनिएको थियो तपाईँहरूको वैज्ञानिक शिक्षा यो कार्यान्वयन गर्न कसले रोके क्या तपाईँहरूको पार्टी त स्टार्टिङमा सरकारमा सुरुमै बहुमत लिएर गएको थियो त्यसपछि बेला बेलामा सरकारमै छ माओवादी अहिले मात्रै भर्खरै प्रतिवर्षीमा पुगेका छ यो कुराहरू तपाईँहरू सरकारमा तपाईँको पार्टी चाहिँ सरकारमा गएपछि सबै कुराहरू बिर्सिने बाहिर चाहिँ अहिले एउटा सडकमा आइसकेपछि यो कुराहरू उठान गर्नुहुन्छ भन्ने आरोप छ ठिक छ तपाईँले भनेको कुरा यो सँगसँगै विगतमा हामीले एउटा इतिहासलाई बिर्सनु हुँदैन हिजो राजा महाराजाहरूका पालामा जनतालाई जनताका छोराछोरीहरूलाई शिक्षा दिनु हुँदैन जनताका छोराछोरीहरूलाई शिक्षा दियो भने बाहाकाटा हुन्छ हाम्रो राज्यसत्ता बदलिन्छ र व्यवस्था फेर्छन् भन्ने कुरा पनि त उहाँहरूले भन्ने कुरा पनि हामीले मनन गर्नु पऱ्यो नि त त्यसका विरुद्धमा हाम्रो सङ्गठनका चाहिँ तपाईँको अग्रजहरूले ठुल्ठुलो सङ्घर्ष गर्नुभयो त्याग गर्नुभयो बलिदानी गर्नुभयो आज त्यो सँगसँगै देशमा चाहिँ तपाईँको 10% जनयुद्ध पनि भयो त तपाईँको जनयुद्धको कुरा गर्नुभयो जहाँ अन्याय हुन्छ जहाँ शोषण हुन्छ जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ हेर्नुहोस् विगतमा नेपालमा भएको पनि त्यही हो त्यो सँगसँगै त्यतिखेर तपाईँले भने जस्तै हाम्रो पार्टीले त्यतिखेर चाहिँ तपाईँको यो बुर्जुवा शिक्षाको कुरा गर्नुभयो त्यो चाहिँ तपाईँको केही हदमा चाहिँ त्यो भएको थियो तर त्यो सँगसँगै यो देशमा न कस्तो भइदियो भने हामीले चाहिँ तपाईँको जनयुद्ध गर्दै गर्दाखेरि न त हामीले भनेको चाहिँ तपाईँको जनताको जनवादी राज्य व्यवस्था आयो न त यो देशमा चाहिँ तपाईँको काङ्ग्रेसले एमाले भनेको जस्तो चाहिँ तपाईँको उनीहरूको संसदीय एकलौटी संसदीय व्यवस्था पनि आएन लडाइँ लड्दै गर्दाखेरि हाम्रो पार्टीले लडाइँ लड्दै गर्दाखेरि न त चाहिँ हामीले जित्यौँ न त चाहिँ तपाईँको त्यतिखेरका संसदीय पार्टीहरू चाहिँ काङ्ग्रेस एमाले जिते विन विनको विजेताबाट विन विनको चाहिँ एग्रिमेन्टबाट हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ र पहिलो चाहिँ निर्वाचनमा हाम्रो पार्टीले चाहिँ तपाईँको दुई तिहारको चाहिँ तपाईँको नजिक नजिकको चाहिँ तपाईँको जनताले विश्वास पनि गरेका थिए मत पनि दिएका थिए तर त्यो सँगसँगै देशी विदेशीहरूले अब नेपालमा चाहिँ तपाईँको माओवादीहरूको सत्ता आउँछ नेपालमा समाजवाद आउँछ नेपालमा चाहिँ तपाईँको समाजवाद हुँदै साम्यवाद आउँछ आम जनता आम श्रमजीवी जनता युवाहरूका विद्यार्थीहरूका र राष्ट्रिय स्वाधीनता बलियो हुन्छ भन्ने चाहिँ उनीहरूको चाहिँ तपाईँको सोच लिएर उनीहरूले देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति परिदृश्यहरू लागेर घेराबन्दी गरेर माओवादीहरूलाई विभाजन गरेर चाहिँ तपाईँको काम गर्न नदिएर चाहिँ असल बनाएको कुरा त साँचो हो नि त यो कुरा त हामीले बिर्सनु भएन र त्यो सँगसँगै अहिले पनि चाहिँ तपाईँको एउटा कुरा म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति चाहिँ तपाईँको नेपालमा ठुलो चाहिँ जनयुद्ध पनि भयो ठुलो चाहिँ त्याग तपस्या पनि भयो बलिदानी पनि भयो त्यो सँगसँगै आज चाहिँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ तर यतिले पनि चाहिँ तपाईँको आम जनतालाई पुगेको छैन र यसैमा चाहिँ तपाईँको अब माओवादीले विश्राम लिन्छ भन्ने पक्षमा हाम्रो माओवादी पनि छैन हाम्रो सङ्गठन पनि छैन र यो सँगसँगै चाहिँ तपाईँको भएका उपलब्धिहरूलाई रक्षा गर्ने थप आगामी चाहिँ तपाईँको समाजवादी चाहिँ राज्य व्यवस्था स्थापना निम्ति हामी त अहिले पनि सङ्घर्षरत छौँ त यसैमा मैले के जोड्यो भने यहाँले भने जस्तो सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पश्चात जुन राज्यमा एउटा समावेशिताको सिद्धान्त त्यसै गरेर संहिताको कुरा यी जोडा जो संविधान त उल्लेख भए हान् यसमा यो कस्तो थियो भने लेख्नका लागि कागजको खोस्टामा सीमित भए यथार्थमा परिणत भयो हेर्नुहोस् अहिले आन्दोलन छ अहिले दलितका लागि दलित आन्दोलन जुन किसिमले चाहिँ काठमाडौँमा केही दिनदेखि चलिरहेको छ यसमा तपाईँहरू विद्यार्थी सङ्गठनहरू पनि खासमा त्यति नदेखेको देखियो खासमा हुन त यो एउटा परिवर्तनले 10% जनआन्दोलन त पछि आएको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको राज्यका हरेक निकायमा पछाडि पारिएको वर्ग समुदायलाई चाहिँ स्थान दिने त्यहाँ पुर्याउने भन्ने थियो तर अहिले आएर हेर्नुहोस् मन्त्री मण्डलमा एउटा फुल मन्त्री समेत पनि एउटा त्यो किसिमको एउटा 60 लाख दलितहरू हजुर भएको छ यो सरकारमा जति चाहिँ दलित महिला समावेश हुनुपर्ने थियो त्यो भएको छैन विगतका सरकारमा त भएको देखिन्छ तपाईँ हेर्नुहोस् र यो सँगसँगै तपाईँले जो आज कुरा उठाउनु भएको छ नि हामीले त हिजो चाहिँ हाम्रो मूल पार्टीले लडाइँ यो देशका वास्तविक श्रमजीवी सर्वहारा दलित महिला अपाङ्ग असहाय जनजातिको पक्षमा लडेको हो नि त यो व्यवस्था लड्दै गर्दाखेरि आम चाहिँ तपाईँको समानुपाती व्यवस्था जो राज्यमा जो आज संविधानमा जो परिकल्पना गरिएको छ त्यो पनि चाहिँ तपाईँको सर्वहारा र श्रमजीवी र पिछडा वर्गको लागि गरिएको तर अहिले चाहिँ के भइरहेको छ भने केही निश्चित वर्ग त्यहाँभित्रका पनि अलि हुने खाने सामान्त वर्ग अलि चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ तपाईँको नेताहरूको चाहिँ वरिपरि घुम्ने यिनीहरूको चाहिँ तपाईँको हालिमुहाली भएको कारणले गर्दा आम जनता आजित भएको कारण यही त हो यसका निम्ति त सचेत नागरिक त राजनीतिमा आउनु पर्यो नि त अहिलेसम्म के भइरहेको छ भने हिजो जसले राजनीति गर्यो त्यसैको छोरा नातिले मात्र राजनीति गर्न पाउने क्या एउटा गाई चाहिँ तपाईँको अपाङ्ग असहाय दलित महिला निम्न वर्गीय चाहिँ तपाईँको उत्पीडित जनता चाहिँ राजनीतिमा आएको चाहिँ तपाईँको नस्वीकरण चाहिँ तपाईँको हाम्रो चाहिँ समाजको ट्रेन छ नि त यो ट्रेनलाई फेर्नका निम्ति त आम युवा विद्यार्थीहरू आउनु पऱ्यो राजनीतिमा आम युवा विद्यार्थीहरू राजनीति आएर हामीले विवेकको राजनीति र हामीले चेतनाको राजनीतिबाट हामीले चाहिँ तपाईँको सहीलाई सही र गलतलाई गलत भन्ने ठाउँमा पुग्यौँ भने त यिनीहरूको त भण्डाफर गर्न सकिन्छ नि त आज जति पनि चाहिँ तपाईँको विकृत राजनीति आज विकृत भयो राजनीति आज युवाहरू चाहिँ पलायन हुनुपर्ने स्थिति आयो आज चाहिँ आम
जनताहरू चाहिँ तपाईँको निराश हुनुपर्ने स्थिति किन आइरहेको छ? यसको मुख्य चाहिँ यो त राजनीतिक प्रणाली चाहिँ तपाईँको नेपालको ठिक भएन नि त। आज तपाईँको निर्वाचन प्रणाली हेर्नुहोस्, चाहिँ तपाईँको व्यापक चाहिँ तपाईँको भ्रष्टीकरणको आज मुख्य जड भनेको निर्वाचन प्रणाली जस्तो लाग्छ क्या मलाई। अब चुनावमा लाखौँ लाखौँ करोडौँ खर्च गर्ने त्यो असुली गर्ने भन्दा प्रणालीलाई करेक्सन नगरेसम्म त चाहिँ तपाईँको देशव्यापी रूपमा जति पनि चाहिँ तपाईँको भ्रष्टाचार भइरहेको छ यसलाई त निर्मूल पार्न सकिँदैन। यसका लागि चाहिँ तपाईँको के गर्नुपर्छ भने निर्वाचन प्रणाली एउटा करेक्सन गर्नुपर्छ। नेपालका जुनसुकै पार्टीहरूका हरेक पार्टीहरूका नेता अब सोच्नुपर्छ। जनता यहाँ जाइसकेका छन्, अति भइसकेको छ, यहाँ चाहिँ तपाईँको विस्फोट हुने बेला भइसकेको छ क्या। आज हरेक दिन युवाहरू दैनिक 1800-2500 युवाहरू रुँदै रुँदै चाहिँ तपाईँको विदेशिनुपर्ने स्थिति आइरहेको छ। र नेपालका केही आदिशान नेताहरू आदिशान महलमा बसेर चाहिँ तपाईँको व्यतीत चाहिँ मस्तीको जिन्दगी बिताइरहेका छन् भने त युवाहरू त भोलि विस्फोट हुने स्थिति छ नि त, जनताहरू त जाग्ने बेला स्थिति आइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि हरेक चाहिँ तपाईँको हरेक पार्टीका नेताहरू हाम्रै पार्टीका के नेताहरू किन्नुहोस्, सचेत हुनुहोस्, तपाईँहरू जनताको पक्षमा काम गर्नुहोस्, युवाको पक्षमा काम गर्नुहोस्, विद्यार्थीको पक्षमा काम गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ जनता र विद्यार्थीको पक्षमा काम गर्न सक्नु भएन भने अब कोही पनि चाहिँ तपाईँको युवा विद्यार्थीहरूले मेरो पार्टीको नेता मेरो पार्टीको फलानु मन्त्री भनेर चाहिँ तपाईँको यहाँ जब गर्ने पक्षमा छैनन्। र युवाहरू चाहिँ तपाईँको एकदम आक्रोशमा आइसकेका छन्। सकेसम्म हामीहरूले हाम्रो सुझाव के छ भने नेताहरूलाई सही तरिकाले जनतामा फर्किनुहोस्, जनताका पक्षमा फर्किनुहोस्, युवाका पक्षमा फर्किनुहोस् र आम श्रमजीवी सर्वहारा पक्षलाई यो चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको केन्द्रमा राखेर चाहिँ तपाईँको चाहिँ नीति निर्माण बनेका छन् त्यसरी चाहिँ अगाडि बढाउनुहोस्। यदि होइन भने चाहिँ तपाईँको अन्याय अत्याचार हुन्छ, शोषण दमन हुन्छ र फेरि विद्रोह स्थिति पैदा हुने स्थिति देखिन्छ। हजुर, महत्त्वपूर्ण छलफल भइराखेको छ। यति बेला पुनः जानकारी गराउँ, फेसबुक लाइभमा पनि धेरै हेरिरहनु भएको छ होइन, अलिक पछि पनि लाइभमा जोडिनु भएको हुनाले पनि त्यहाँ पनि जानकारी गराउनुपर्छ र रेडियो पनि भर्खर सुन्ने श्रोताहरूलाई पनि जानकारी गराउनुपर्छ। हामी यति बेला घर घरको अनि मन मनको आवाज रेडियो केबिएम एफएम 89.9 MHz बिहानी प्रस्तुति कार्यक्रम केबिएम बहसमा छौँ। हामी करिब 8:15-9 बजेको प्रहरमा यहाँ जोडिन्छौँ र हामी समसामयिक आर्थिक राजनीतिक सांस्कृतिक लगायतका विविध विषयवस्तुमाथि गहन छलफल गर्छौँ, बहस गर्छौँ र सम्बन्धित निकायलाई झकझगाउँ पनि छौँ पनि र सँगै यहाँ भएका विचार सम्प्रेषणहरू जे छन् ती कुराहरूले समाजमा केही न केही मेसेज प्रदान गर्छ भन्ने नै उद्देश्यले हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज मसँग बहसमा भाग लिइराख्नु भएको छ अनिरासबिउ क्रान्ति कारीका केन्द्रीय सदस्य तथा अछाम अध्यक्ष लालबहादुर साउद, जो युवाका आवाजहरू बुलन्द रूपमा यहाँ राखिराख्नु भएको छ, हेर्दा पनि यङ इनर्जेटिक पनि हुनुहुन्छ। यहाँको यो यात्राका विषयमा पनि थोरै जाम होइन, समसामयिक राजनीतिक कुरा पनि भयो, यो हेर्ने दर्शकहरूले यहाँको पृष्ठभूमि पनि जाने भने तपाईँहरूलाई पनि प्लस पोइन्ट नै हुन्छ र त्यो जान्न पाउने आम दर्शक श्रोताको एउटा उनीहरूको पनि एउटा इच्छा पनि हुन्छ होइन। अब यहाँको राजनीतिक यात्रा के कसरी सुरु भयो? मैले चाहिँ तपाईँको हुन त चाहिँ तपाईँको मेरो धेरै टाढा होइन, यहीँ ढकारी गाउँपालिका भिजमा भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ अरू पार्टीहरूको हालिमुहाली भएको तपाईँहरूलाई राम्रोसँग थाहा छ। तर मैले यो माओवादी नै किन रोज्नु पऱ्यो, अखिल क्रान्तिकारी किन रोज्नु पऱ्यो भन्ने धेरैलाई क्वेसन पनि हुनसक्छ। विगतमा चाहिँ तपाईँको थुप्रै किसिमका समाजमा अन्याय अत्याचार शोषण दमन हुने परिस्थिति चाहिँ सबै ठाउँमा छ नि त। त्यस कारणले गर्दाखेरि हामीलाई यो कुरा अपच्य भयो, हामीलाई चाहिँ तपाईँको हामीले पचाउन सकेनौँ। हामी युवा भइसकेपछि युवा भएको नाताले केही चाहिँ तपाईँको नयाँ ढङ्गबाट जानुपर्छ र समाजमा अरूभन्दा फरक हुनुपर्छ र